सबैजनालाई यीशु ख्रिस्टको नाममा म फेरि पनि जय मसीह भन्न चाहन्छु र तपाईँहरू सम्पूर्णलाई आजको वचनमा म स्वागत गर्न चाहन्छु। अनि एक महिनादेखि चाहिँ हामीले एउटै विषयलाई सुनिराखेका छौँ, एउटै विषयको बारेमा हामीले वचन सुनिराखेका छौँ। अनि त्यो विषय चाहिँ के हो त मण्डली। अनि हामीले हेरिसकेका छौँ मण्डली को हो, होइन, मण्डली भनेको भवन होइन भन्ने कुरालाई हामीले एक महिना अगाडिको पाठमा नै हामीले हेरिसकेका छौँ। अनि इक्लिसिया भन्ने शब्दबाट आयो, होइन, इक्लिसिया भनेको चाहिँ के हो त भन्दाखेरि बोलाइएकाहरू, कहाँबाट, संसारबाट, किन, यीशु ख्रिस्टको पाइलामा हिँड्नको निम्ति भन्ने कुरालाई हामीले अनि हेरिसकेका छौँ। र मण्डलीको चाहिँ भागहरू छन्, होइन, त्यो चाहिँ के हो त तिनवटा, है, तिनवटामा के हो त भन्दाखेरि बोलाइएका, चुनिएका र के हो विश्वासयोग्य, अनि यो तीन तहहरू हुन्छन् भन्ने कुरालाई पनि हामीले हेरिसकेका छौँ। अनि गत हप्ता चाहिँ हामीले के कुरालाई हेऱ्यौँ भने ठुलो भिड, होइन, ठुलो भिडको बारेमा हामीले हेरेका थियौँ, है, बाइबलमा ठुलो भिड 1,44,000, होइन, सबै कुराहरूलाई हामीले आजसम्म हेरिसकेका छौँ। तर आज चाहिँ हामी के कुरालाई हामी हेर्नेछौँ भने मण्डली को सम्बन्धमा अथवा मण्डलीको हकमा, होइन, के छ भने प्रतिरूप र प्रारूपहरू, प्रारूप र प्रतिरूपहरू चाहिँ बाइबलमा छन्, है, त्यसकै केही उदाहरणहरूलाई आज हामी हेर्नेछौँ, है त, उदाहरणहरूलाई हामी हेर्नेछौँ। अनि त्यो चाहिँ सबैभन्दा पहिले हामी चाहिँ हामी इसाउ र जेकब, है, एसाब र याकुबको बारेमा आज हामी पहिलो प्रारूप र प्रतिरूपलाई चाहिँ हामी हेर्नेछौँ, जुन कुरा हामी उत्पत्ति 25 अध्यायमा हामी पाउँदछौँ, है त। हामीलाई थाहा छ, हामीलाई के कुरा थाहा छ भने एसाब र याकुब चाहिँ कसका छोराहरू थिए त, कसका छोराहरू थिए, अब्राहम होइन, अब्राहमको हो र, कसका छोराहरू थिए, हो, इसाकका, इसाक र हो, इसाक र रेबेकाको छोराहरू थिए, हेर्नुहोस् है। अनि यिनीहरू दुईजना चाहिँ के हो त जुम्ल्या सँगै सँगै जन्मेका थिए, हो। अनि दाजु चाहिँ को हुनुहुन्थ्यो, एसाब हुनुहुन्थ्यो भने भाइ चाहिँ याकुब हुनुहुन्थ्यो। अनि बाइबलले प्रश्न के कुरालाई बताउँदछ भने एसाब चाहिँ एकदमै निपुण सिकारी थिए भनेर भन्दछ, है। एसाब चाहिँ के थियो अरे, सिकारी थिए, र अनि उसले चाहिँ वन हुँदो, है, वन वनतिर हिँडेर सिकार गर्दै हिँड्ने व्यक्ति थिए। भने याकुब चाहिँ कस्तो व्यक्ति थिए त भन्दाखेरि पालहरूमा बसिरहने, है, सादा मानिस थिए भनेर बताउँदछ। अनि एक समय चाहिँ के हुँदछ भने जब याकुबले चाहिँ केही कुराहरू पकाइराखेका थिए, होइन, त्यो चाहिँ के कुरा भने रातो दाल, हेर्नुहोस् है, तपाईँले रोटी र दालको सुरुवा भनेर भनेको छ क्या, है, एउटा खानेकुरा भनौँ न बुझ्नको लागि, एउटा खानेकुरा पकाउँदै गर्दाखेरि चाहिँ एसाब चाहिँ के हुँदछ भने जङ्गलबाट फर्केर आउँदछ। अनि त्यो समयमा चाहिँ एसाब यति भोको हुन्छ, होइन, यति भोक लागेको हुन्छ। अनि बाइबलमा के लेखेको छ भने भोक लागेर ऊ चाहिँ भाउन्नै भएको, भाउन्नै छुटेको, अरे हेर्नुहोस् है, भाउन्नै भएको, होइन, एकदमै भोकाएको अवस्था हुँदछ। अनि आएर उसले के भन्छ, याकुब तिमीले के पकाइरहेछौ मलाई अलिकति खाना देऊ न भनेर चाहिँ नि एसाबले चाहिँ के गर्नुहुन्छ, एसाबले, नेपालीमा चाहिँ एसाब, है, माग्नुहुन्छ। अनि माग्दै गर्दाखेरि त्यसै म दिदिनँ, तर के गर्नुपर्छ, तपाईँको ज्येष्ठ अधिकार चाहिँ मलाई दिनुपर्छ, होइन, ज्येष्ठ अधिकार मलाई दिनुहोस्, त्यसपछि मात्र म तपाईँलाई खानेकुरा दिन्छु भनेर चाहिँ उनीहरू बिच वार्तालाप हुन्छ। अनि त्यस्तो भइसकेपछि यहाँ बाइबलमा के कुरा लेखेको छ भने 32 पदमा हेऱ्यो भने चाहिँ होइन, अब उसले के भन्छ भने म मर्न लागेको छु, अब मलाई यो ज्येष्ठ अधिकार मलाई के काम, होइन, मर्न आँटेको छु, अब मलाई ज्येष्ठ अधिकार काम छैन, हो, देऊ, बरु मलाई खानको लागि नै देऊ। अनि त्यसपछि के हुन्छ,
उसले चाहिँ वाचा गर्दछ अनि वाचा गरेर चाहिँ है शपथ खाएर चाहिँ के गर्छ उसको ज्येष्ठ अधिकार चाहिँ कसलाई दिँदछ त भन्दाखेरि याकुबलाई दिँदछ अनि यसरी चाहिँ यहाँनिर चाहिँ घटना भएको कुरालाई हामी देख्दछौँ। अब हामीले हेरिसकेका छौँ बाइबलमा प्रारूप र प्रतिरूप भनेको चाहिँ के हो त भन्ने कुरालाई हामीले हेरिसकेका छौँ पहिले नै होइन। अब यहाँ चाहिँ हेऱ्यौँ भने याकुबले चाहिँ 144,000लाई दर्शाउँदछ कसलाई जनाउँदछ याकुबले चाहिँ 144,000लाई यानि कि एकदमै फेथफुल विश्वासयोग्यलाई दर्शाउँदछ भने एसावले चाहिँ कसलाई दर्शाउँदछ त भन्दाखेरि ठुलो भिडलाई दर्शाउँदछ ग्रेट मल्टिट्युड्सलाई दर्शाउँदछ। अब कसरी भनेर हामी हेर्दछौँ भने एसावले चाहिँ के गरे त भन्दाखेरि अलिकति उसलाई एकदमै भोक लागेको थियो भोक लागेको कारणले गर्दाखेरि उसले खानासँग चाहिँ के कुरालाई बेच्यो त ज्येष्ठ अधिकारलाई चाहिँ उसले बेच्यो ज्येष्ठ अधिकारलाई बेच्यो है। अब त्यस्तै ठुलो भिडले चाहिँ के गर्दछ त भन्दा संसारिक संसारको खुसी संसारको कुराहरू र होइन संसारमा भएको आशिष पाउनको लागि चाहिँ के गर्दछ त भन्दाखेरि नि आफूसँग भएको ज्येष्ठ अधिकारलाई पनि यिनीहरू चाहिँ बेच्नको लागि तयार हुँदछ। अब ज्येष्ठ अधिकार भनेको के हो प्रश्न आउँछ ज्येष्ठ अधिकार भनेको के हो बाइबलमै हामीले हेर्छौँ भने यहाँनिर के छ एसाव त के हो त जेठो छोरा हो नि त होइन जेठो छोरा हो नि अनि जेठो छोरा भइसकेपछि चाहिँ के गर्छ भने नि आशिष पनि चाहिँ कसलाई नै दिन लागिएको छ त भन्दाखेरि नि वास्तवमा यहाँ हामीले हेर्छौँ भने इसाकले नि एसाबलाई नै वास्तवमा चाहिँ आशिष दिन खोजेका थिए र एसाबले नै सबै होइन इसाकको भएको सबै कुराको अधिकार चाहिँ है बुवाको अथोरिटी बुवाको जति पनि धन सम्पत्ति छ सबै पाउने चाहिँ कसले पाउनु पर्ने थियो त ज्येष्ठले नै पाउनु पर्ने थियो क्या हो त्यही ज्येष्ठ अधिकार चाहिँ कसले बेचेको हो त भन्दा एसावले बेचेको हो क्या। अब यो भन्नुको मतलब अब प्रतिरूपमा चाहिँ के हुन्छ त भनेर भन्दै गर्दाखेरि चाहिँ यी चाहिँ यिनीहरू चाहिँ यस्ता व्यक्तिहरू हुन् 140,000 चाहिँ जसले चाहिँ के गर्छ संसारिक कुराको लागि चाहिँ है परमेश्वरले राख्नुभएको ज्येष्ठ अधिकार के हो त परमेश्वरले राख्नुभएको त भन्दाखेरि उहाँ जस्तै हुनु हो नि त होइन परमेश्वरको अधिकार परमेश्वरको जति पनि कुराहरू छ ती सबैमाथि चाहिँ हकदार हुने हकवालाहरू होइन त्यो भनेको के हो त उहाँ जस्तै हुने उहाँ जस्तै डिभाइन नेचर त्यो भनेको के हो कहिले पनि नमर्ने र यीशु ख्रिस्टसँग चाहिँ के हो त अन्त 1000 वर्षसम्म राज्य गर्ने हो यो अधिकारलाई चाहिँ के गर्यो त भन्दाखेरि ठुलो भिडले चाहिँ संसारको केही कुरासँग चाहिँ के गर्यो त भन्दा साट्नको लागि पनि तयार भयो। अनि यो ठुलो भिड चाहिँ यस्तो भिडहरू हो जसले चाहिँ के गर्छ भने त्यो ज्येष्ठ अधिकारलाई चाहिँ कुनै पनि मोलको ठान्दैन क्या थाहा छ नि होइन ठुलो भिडलाई थाहा छ म एकदमै विश्वासयोग्य हुन्छु भने म के पाउने छु त भन्दाखेरि ज्येष्ठ अधिकार मैले पनि पाउँछु भन्ने कुरा त थाहा छ नि होइन थाहा छ नि तर के गर्दछ त भन्दा ठुलो भिडले चाहिँ के गर्दछ संसारिक कुराको लागि संसारिक खुसीको लागि नै त्यो ज्येष्ठ अधिकारलाई चाहिँ बेच्नको लागि तयार हुँदछ। तर 140,000 पढ्ने व्यक्तिहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि नि आफ्नो कुरा संसारमा भएको सबै कुरा आफ्नो दिनु परे तापनि मूल्य चुकाउनु परे तापनि ज्येष्ठ अधिकारलाई चाहिँ लिन कोसिस गर्छ क्या हामी याकुबले के गरे उसँग भएको कुरा दियो उसले के बोल उसलाई के चाहेछ उसलाई त ज्येष्ठ अधिकार चाहेछ नि होइन ज्येष्ठ अधिकार भने के हो त यीशुसँगै राज्य गर्ने होइन परमेश्वर जस्तै हुने चाहिएको छ नि त ऊ मूल्य चुकाउनको लागि पनि तयार भयो क्या 140,000 पढ्ने व्यक्तिहरू चाहिँ के हुन्छ मूल्य चुकाउनको लागि तयार हुँदछ। अनि हामी हेर्दछौँ भने पछि के हुँदछ त भनेर हामी हेर्छौँ भने है अनि याकुबले त सबै आशिष पाइसकेको छ होइन याकुबले चाहिँ सबै आशिष पाइसकेको हुँदछ अनि त्यसपछि एसाव फर्केर आउँदछ अनि एसावले के हुन्छ त अब तिम्रो लागि त कुनै पनि आशिष बसे बचेकै छैन
आशिष बचेको छ त छैन, कुनै पनि आशिष बचेको छैन भनेर भन्दै गर्दाखेरि एसाउ यति रोएको छ होइन, रुँदछ, मलाई आशिष दिनुहोस् न, अलिकति त केही त राख्नु भएको होला मेरो लागि तपाईँले आशिष बुवा भनेर ऊ चाहिँ यति रुँदछ होइन, दुःखी मन गर्दछ। अनि तर त्यस्तो भए तापनि कुनै पनि आशिष चाहिँ कसले पाउँदैन, एसाउले पाउँदैन। अनि ऊ चाहिँ के हुन्छ त भाइको, कसको, याकुबको चाहिँ के हुन्छ त कमारा अथवा याकुबलाई सर्भ गर्ने व्यक्ति हुँदछ भनेर चाहिँ यहाँ भनिएको छ। अनि यसको मतलब के हो त भनेर हामी हेर्छौँ भने त्यस्तै ठुलो भिडले पनि के गर्दछ त भन्दाखेरि त्यो इनामलाई गुमाउनेछ र 1,44,000 चाहिँ केमा हुन्छ त डिभाइन नेचर इमोर्टल होइन कहिले नमर्ने हुँदछ भने त्योभन्दा अलिकति कम तल एन्जेलिक नेचरमा चाहिँ ठुलो भिडहरू चाहिँ हुँदछ। अनि उनीहरूको के गर्दछ त येशु र 1,44,000 र परमेश्वरको चाहिँ सेवा गर्ने एन्जेलिक नेचरमा अनि उनीहरू हुँदछ। बुझ्नुभयो, बुझ्नुभयो नि होइन? अनि यो चाहिँ पहिलो प्रारूप र प्रतिरूप थियो। आउनुहोस् हामी हिब्रू 12:16-17 पद हामी हेर्नेछौँ। कृपया हाम्रो ब्रदर जोयललाई पढिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। हिब्रू 12:16-17 कहीँ कोही मानिस व्यभिचारी अथवा एसाप जस्तो अधर्मी हुन्छ कि भनी यत्नपूर्वक हेरिरहौ, जुन एसापले एक छाक खाने कुराको निम्ति आफ्नो जन्म अधिकार बेचिदियो, किनकि तिमीहरूलाई थाहै छ पछिबाट त्यसले आशिषको हकदार हुन चाहँदा त्यो रद्द गरियो, किनकि त्यसले आँसु बहाए बहाए यत्नपूर्वक त्यो कुरा खोजे तापनि पश्चातापको कुनै ठाउँ पाएन। हेर्नुहोस् है, मैले तपाईँलाई अघि नै बताइसकेँ होइन, हो ठुलो भिड चाहिँ कस्तो हुँदछ त एसाउ जस्तो हुँदछ। यो चाहिँ पहिलो उदाहरण भयो। अब हामी दोस्रो उदाहरणलाई हामी हेर्नेछौँ अनि यो चाहिँ राजा र रानीको बारेमा छ, जुन कुरा हामी भजन सङ्ग्रहको 45 हामी पाउँदछौँ। कृपया तपाईँले भजन सङ्ग्रह 45 पल्टाइदिनुहोस् है, पल्टाइदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। अनि यहाँ हामीले हेर्छौँ भने चाहिँ यहाँनिर चाहिँ के गरेको छ भने नि यहाँनिर राजाको विषयमा है कविता रचेको छु भनेर यहाँ भनेको छ। अनि यो राजा चाहिँ कोही नभएर हाम्रो येशु ख्रिस्ट हुनुहुन्छ है। अनि येशु ख्रिस्ट अनि रानी चाहिँ को हो त भन्दाखेरि 1,44,000 है फेथफुल फलोवर्स विश्वास योग्य चेलाहरू हुन् होइन। आउनुहोस् हामी 45:9 पदलाई हामी हेर्नेछौँ। हाम्रो ब्रदर अमरलाई 45:9 पद पढिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। तपाईँका आदरयोग्य स्त्रीहरूको बिचमा राजाहरूका छोरीहरू थिए, तपाईँको दाहिने हातपट्टि रानी ओबिरको सुनले सुसज्जित भई उभिन। उभिन होइन, यहाँ हामीले हेर्छौँ भने राजा चाहिँ को हुनुहुन्छ भन्दाखेरि राजा येशू ख्रिस्ट हुनुहुन्छ है, र रानी चाहिँ कहाँ छन् अरे भने कहाँ छन् भनेको छ राजाको दाहिनेपट्टि छ। अब दाहिने भन्ने कुराले जहिले पनि के कुरालाई जनाउँदछ त भन्दाखेरि फेभर होइन, अनुग्रहित भएको फेभर के, परमेश्वरको फेभर होइन, अथवा अब राजाको दाहिने हातमा भन्नुको मतलब चाहिँ के हो त त्यो फेभर पाएको। त्यही भएर हामी बाइबलमा हामी हेर्छौँ भने येशू ख्रिस्ट पनि जब उहाँ पुनरुत्थान हुनुभयो त्यसपछि उहाँ कहाँनिर हुनुहुन्छ भन्दाखेरि परमेश्वरको दाहिने हाततर्फ विराजित हुनुहुन्छ भनेर चाहिँ बाइबलमा प्रशस्तै धेरै ठाउँमा लेखिएको पाइन्छ हो। त्यस्तै यहाँ पनि राजाको दाहिनेमा चाहिँ को हुनुहुँदो रहेछ त भन्दा रानी हुनुहुन्छ। अब अनि यहाँ के भनेको छ त भन्दाखेरि रानी चाहिँ कस्तो छ त भन्दाखेरि यहाँनिर सुनले सुसज्जित भई उभिन भनेर भनेको छ। सुनले जहिले पनि के कुरालाई जनाउँदछ त भन्दा दिव्यतालाई जनाउँछ। यसको अर्थ हामी अहिले एकैछिनमा हामी हेर्ने नै छौँ। अब हेर्नुहोस् है, हामी फेरि 10:11 पद पनि पढिदिनुहोस् त ब्रदर अमरले। हे छोरी सुन, विचार गर र आफ्नो कान थाप, अनि आफ्नो मानिसहरूलाई र आफ्नो बुवा बाबालाई पनि बिर्स,
तब राजाले तिम्रो सुन्दरताको अति चाहना गर्नुहुनेछ, किनकि उहाँ नै तिम्रा प्रभु हुनुहुन्छ र तिमी उहाँलाई दण्डवत गर्छौ। हेर्नुहोस् त यहाँनिर के लेखिएको छ, सुन छोरी सुन भनेर भनेको छ, होइन? सुन्नु भनेको के हो त, एकदमै ध्यान दिएर सुन है, एकदमै ध्यान दिएर है सुन्ने। अनि त्यसपछि के भनेको छ त यहाँनिर, सुन भनेपछि आफ अनि आफ्नै मानिसहरू लगाएर आफ्नो बुबाको घर पनि बिर्स अरे। हेर्नुहोस् है यहाँ के भनेको छ, दुईवटा कुरा भनेको छ। दुईवटा कुरा के हो त, पहिलो कुरा चाहिँ के गर, पहिलो कुरा के गर, आफ्नै मानिसलाई पनि बिर्स। आफ्नै मानिस भनेको को हो त अब, आफ्नै मानिस भनेको हो, आफ्नै मानिस भनेको हाम्रो संसारिक इष्ट मित्र जति पनि धेरै परिवारजन आफन्तजनहरू छन् होइन, उहाँहरूलाई पनि बिर्स भनेको छ। हेर्नुहोस् त सुन्नुहोस् है, आफन्तजनहरूलाई साथीभाइहरू बिर्स। र अर्को कुरा के भनेको छ यहाँनिर, अर्को कुरा के भनेको छ, बुबाको घर पनि बिर्स। बुबा बुबा भनेको हाम्रो हाम्रो पुर्खा, हाम्रो बुबा को हुनुहुन्छ, आदम, हामी त आदमको सन्तानहरू होइन। अनि बुवालाई नै बिर्सनु भनेको चाहिँ संसारलाई बिर्स भनेको। अब त्यो भनेको चाहिँ के हो त, सांसारिक इच्छा, सांसारिक हाम्रो उद्देश्य होइन, जति पनि कुराहरू छन् ती सबै कुराहरूलाई चाहिँ के गर, बिर्स। के बन्नको लागि, रानी बन्नु छ भने चाहिँ ती सबै कुरालाई बिर्सनु पर्छ। अब तल फेरि अब हेरेँ हो, 11 पदमा, तब राजाले तिम्रो सुन्दरताको अति चाहना गर्नुहुनेछ, त्यसपछि मात्रै चाहिँ राजाले के गर्नुहुने रहेछ, तिम्रो सुन्दरताको चाहना गर्नुहुने रहेछ। हेमेन, अब यो सुन्दरता चाहिँ कस्तो सुन्दरता हो त भन्दा, संसारलाई बिर्सिसकेपछि, संसारमा भएका थोकहरूलाई छोडिसकेपछि कस्तो सुन्दरता आउँछ त हामीमा भन्दाखेरि, परमेश्वरको सुन्दरता, पवित्र आत्माको फलहरू चाहिँ हाम्रो जीवनमा भरिन थाल्दछ। हेमेन लोया। अनि बाइबलमा त्यही लेखिएको छ, आउनुहोस् हामी एउटा पदलाई हामी हेर्नेछौँ, पहिलो पत्रोस 3:3 र 4 पदलाई हामी हेरौँ त, कस्तो सुन्दरता चाहिँ परमेश्वरले यानि कि यीशु ख्रिस्टले चाहिँ हामीमा चाहनुहुन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। हाम्रो सिस्टर रोमीलाई पढिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु, पहिलो पत्रोस 3:3 र 4। तिमीहरूको सिंहासन आत्माको अविनाशी सिंहले सिंगारिएको हृदयको दीप्तिमान छ, जसको मूल्य परमेश्वरको दृष्टिमा धेरै हुन्छ। आमेन हालेलुया। हो यहाँ के भनेको छ त, बाहिरी सिँगार पटारले होइन, केश बाट्ने कुरा, गहना लाउने कुरा होइन, वस्त्र पहिरिने बाहिरी सुन्दरता होइन, तर भित्री सुन्दरता चाहिँ कसले चाहनु हुँदो रहेछ, परमेश्वरले, यानि कि दुलाहाले यीशु ख्रिस्टले पनि चाहिँ त्यो सुन्दरतालाई चाहिँ चाहनु हुने रहेछ, जहिले कहिले पनि नहराउने सुन्दरता। त्यो चाहिँ के हो त भन्दाखेरि, नम्र र शान्त आत्माको अविनाशी सिँगारले सिँगारिएर भनेको छ। हेमेन, जब हामी संसारिक कुराहरूलाई छोड्दै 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 हामी जान्छौँ नि, तब कहिले पनि नमर्ने होइन, यो सिँगारले चाहिँ, उहाँको फलले चाहिँ हामी के हुँदै जान्छौँ, भरिँदै जान्छौँ। हो त्यो सुन्दरतामा चाहिँ मोहित को हुनुहुन्छ त भन्दाखेरि, राजा हुनुहुन्छ। हेमेन, राजा को हुनुहुन्छ त, यीशु ख्रिस्ट हो। 1,44,000 उहाँको दुलही अथवा यीशु ख्रिस्टको रानी चाहिँ यस्तो स्वभावको हुन जरुरी छ। हेमेन, त्यही भएको कारणले गर्दा संसारिक कुराहरूलाई, संसारमा भएका थोकहरूलाई, बुवालाई, सबै कुराहरूलाई चाहिँ के गर त, बिर्स बिर्स भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब हामी 13 पद पनि हामी पढौँ त, हाम्रो ब्रदर अमरलाई पढिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। कोई 13, 45 को 13 पद।
भजन संग्रह 45 को 13 पद। पल्टाएरै राख्नुहोस् है, एउटा हातले भजन संग्रह 45 पल्टाएरै राख्नुहोस्। अहिले पाउनुभयो भने अरूले पढिदिनुहोस्। राजाको राजाकी छोरी महलभित्र अति महिमी छिन्। तिनको वस्त्रमा सुनका बेलबुट्टा हानिएका छन्। सुनका बेलबुट्टा हानिएका छन्। अब हेर्नुहोस् है, यहाँनिर म तपाईँहरूले एउटा सन्दर्भ एउटा जोड्न चाहन्छु। यहाँ चाहिँ के छ भने नि, यहुदी संस्कार अनुसार चाहिँ के हुँदछ भने, जब एकदम ध्यान दिएर सुन्नुहोस् है, जब दुलाहा र दुलहीको चाहिँ मगनी हुँदछ, मगनी हुँदाखेरि चाहिँ नि दुलाहाले चाहिँ के दिनुहुन्छ भने, दुलहीलाई चाहिँ एउटा कपडा दिनुहुन्छ, सेतो वस्त्र होइन, अनि साथसाथै सिउने सियो र सिक्री, के को सिक्री, सुनको सिक्री जस्तो सुनको कुराहरू पनि दिनुहुँदछ होइन। अनि यो चाहिँ किन दिने त भन्दाखेरि नि, दुलहीले दुलाहालाई चाहिँ कति प्रेम गर्नुहुन्छ भनेर चाहिँ नाप्नको लागि क्या। अनि त्यो बेला त्यसमा चाहिँ के गर्नुपर्ने हो त भन्दाखेरि नि, दुलहीले चाहिँ के गर्नुपर्छ, जुन त्यो सुनको सिक्रीहरू दिएको हुन्छ सुनको कुराहरूलाई चाहिँ त्यो वस्त्रमा चाहिँ सेतो वस्त्रमा चाहिँ के गर्नुपर्ने, पुरा उनेर होइन सियोले एकदमै बेलबुट्टा भर्नुपर्ने, बुट्टा के, धेरै बुट्टा भर्यो भने चाहिँ के हो त, ए दुलाहालाई चाहिँ के हो त, एक वर्ष कुर्दै गर्दाखेरि त एकदमै मायाको साथ प्रेमको साथ चाहिँ उसले के गरिरहेछ त, कुरिराखेको छ होइन, एकदमै प्रेम गर्छ भन्ने कुरालाई चाल पाउँदथ्यो। र ऊ चाहिँ एकदमै के छ त, एकदमै होइन अल्छी नगर्ने जागरिलो होइन दुलै हो भन्ने कुरालाई देख्दथ्यो भने, यदि थोरै बुट्टा होइन एकदमै ठिक्कको थोरै गरिएको छ भने चाहिँ के हो त, ल दुलाहाप्रतिको प्रेम चाहिँ अलिकति कम छ है भन्ने कुरालाई चाहिँ यसरी चाल पाउँदथ्यो क्या। अनि यो चाहिँ के हो त, एक वर्ष, अनि त्यस पश्चात चाहिँ के हुँदथ्यो त, विवाह हुने प्रचलन चाहिँ थियो। अब हामी यहाँनिर हामीले हेर्छौँ भने यहाँ पनि त्यही भनिएको छ क्या, दुलहीको चाहिँ के छ अरे, दुलहीले लगाएको चाहिँ वस्त्र चाहिँ के छ, सुनका बेलबुट्टा हानिएका छन् भनेर लेखिएको छ हो। अब 14 पदमा हामीले हेर्छौँ भने, कारचोपी वस्त्रमा तिनी राजा कहाँ पुर्याइने छिन् होइन। अब हेर्नुहोस् है, हामीले हेर्छौँ भने प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ 7 अध्यायमा, जो चाहिँ ठुलो भिड थियो नि होइन, ठुलो भिडको वस्त्र चाहिँ के थियो त्यहाँनिर, सेतो वस्त्र पहिरहेको भनेर भनेको छ नि होइन, सेतोमा सुन पहिरहेको भनेर भनेको छ छैन। भनेपछि ठुलो भिड चाहिँ के हुँदछ त भन्दा, ठुलो भिडको चाहिँ वस्त्र चाहिँ सेतो मात्र, जुन चाहिँ हामीले हेरिसकेका छौँ, त्यो चाहिँ केले धोएको त भन्दा, येशूको रगतले चाहिँ धोएर चाहिँ सेतो भएका हुन् भनेर भनेको छ भने, तर दुलही, दुलहीको त रानीको त 1,40,000, 1,40,000 को चाहिँ के छ त, वस्त्र सेतो मात्रै छैन, तर वस्त्रमा के पनि भएको छ त भन्दाखेरि नि, बेलबुट्टा भरिएको छ। केसले, के कुराले, सुनले। अब यो सुनले के कुरालाई जनाउँदछ त भन्दाखेरि, परमेश्वरको चरित्रले, यानि कि पवित्र आत्माको चरित्रले भरिएका छन्। आमेन, हालेलुया। अनि अब हेर्छौँ भने उन्न त गाह्रो हुन्छ नि होइन, सियोले उन्नु गाह्रो हुन्छ, धेरै बेलबुट्टा बनाउन त, बुट्टा बनाउन गाह्रो हुन्छ, तर 1,40,000 चाहिँ के हुन्छ त भन्दाखेरि, मूल्य चुकाएर होइन, किन, किनकि विवाह हुनेवाला छ, आफ्नो वस्त्र त तयार गर्नु पऱ्यो नि होइन, दुलाहासँग विवाह गर्नको निम्ति त त्यो वस्त्र तयार हुनु पऱ्यो, फुलबुट्टे हुनु पऱ्यो। अनि जस्तो सुकै दुःख कष्ट परिस्थिति आए तापनि उसले चाहिँ के गर्छ, यी सबै कुराहरूमा चाहिँ उसले आफ्नो वस्त्रलाई चाहिँ फुलबुट्टे बनाउँदछ। गाह्रो भए तापनि परमेश्वरको चरित्रले, पवित्र आत्माको फलको चरित्रले चाहिँ उसले के गर्छ, आफैले आफैलाई चाहिँ आफैको निम्ति चाहिँ वस्त्र तयार पार्दछ। आमेन। यो चाहिँ 1,40,000 गर्छ, तर ठुलो भिडले चाहिँ के गर्छ, यो कुरा गर्नको लागि चुक्छ। अब हेर्नुहोस् त, त्यसपछि फेरि हामी हेर्छौँ भने,
14 पदमा हेर्नुहोस् है, तिनका कुमारी सहेलीहरू जो तिनको पछि पछि हेर्छन् तपाईँका आइलाइनेछन्। अनि तिनका कुमारी है हेर्नुहोस् है, कुमारी सहेलीहरू ए, कुमारी सहेली भनेको चाहिँ अब को हो त, दुलहीको सहेलीहरू होइन, दुलहीलाई के गर्ने, सेवा पुर्याउने, टेवा पुर्याउने व्यक्तिहरू, यिनीहरू चाहिँ को हुन् त भन्दाखेरि ठुलो भिडहरू हुन्, ठुलो भिड होइन। विवाह कोसँग गर्नुहुन्छ यसो क्रिस्टले, रानीसँग गर्नुहुन्छ, दुलहीसँग गर्नुहुन्छ। दुलही चाहिँ 1,40,000 भयो भने 1,40,000लाई सेवा गर्ने चाहिँ को भए भन्दा ठुलो भिडहरू, त्यही भएर दुलहीको सहेलीहरू भए। अनि यसरी चाहिँ हामीले दोस्रो प्रारूप र प्रतिरूपको उदाहरणमा हामीले हेऱ्यौँ है त। अब हामी तेस्रोमा जानेछौँ, अनि तेस्रो चाहिँ हामी मत्ती 25 अध्यायमा हामी पाउँदछौँ। अनि यो चाहिँ 10 कन्याको दृष्टान्त भनेर बाइबलमा बताइएको छ है, 10 कन्याको दृष्टान्त। कृपया तपाईँहरूले पल्टाउनुहोस् त, र हाम्रो सिस्टर रोमीलाई 1-4 पढिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। मत्ती 25:1-4 पद। तब स्वर्गको राज्य दसजना कन्याहरू जस्तो हुन्छ, जो आफ्नो पति देखेर दुलहालाई निस्के, अनि तिनीहरूमा 5 बुद्धिमती र 5 मूर्ख थिए। मूर्खहरूले आफ्नो पतिहरू त लिए तर आफूसित केही सकेनन्, तर बुद्धिमतीहरूले आफ्नो पतिहरूसित आफ्नो भाँडाहरूमा तेल पनि बोक्यो। तर दुलहाको दुलाहले तर दुलाहले ढिलो गर्दा ती सबैजना निद्राले लक्ष्य भए र निदाए, अनि मध्यरातमा कराएको गाली आएको मेरो दुलाह आउँदैछ ल ठिक छ, एकछिन एकैछिन है, तपाईँ 6 पदसम्म पढिसक्नुभयो, मैले 4 पदसम्म भनेको थिएँ। अब यहाँनिर हामीले हेर्छौँ भने चाहिँ यहाँ चाहिँ के छ त भन्दा, स्वर्गको राज्य चाहिँ 10 कन्याहरू जस्तो हुनेछ। स्वर्गको राज्य यो भनेको चाहिँ के हो त भन्दाखेरि, हेभेनली साल्वेसन, स्वर्गीय मुक्ति चाहिँ कस्तो हुनेछ, 10 कन्या जस्तो हुनेछ होइन। अब यहाँनिर अनि फेरि तल बताइएको छ, उनीहरू चाहिँ सबैजना 10 कन्याले चाहिँ के गरे त भन्दाखेरि नि, बत्ती लिएर कसलाई भेट्न गए, दुलाहालाई भेट्न गए है, बत्ती लिएर। अहिले यसको अर्थलाई हामी हेर्नेछौँ। अब दुलाहा भनेको चाहिँ के हो त भन् को हो त भन्दाखेरि, यीशु ख्रिस्ट होइन, यीशु ख्रिस्ट हुनुहुन्छ। अब बत्ती लिएर गए, अहिले यसको अर्थलाई हामी हेर्नेछौँ। 10 बत्ती त थियो हो, हेर्नुहोस् है, राम्रोसँगले 10 बत्ती थियो, अनि तिनीहरूमा 5 चाहिँ बुद्धिमतीहरू थिए है। त्यसमा पनि केही चाहिँ बुद्धिमती थिए, कुनै चाहिँ 5 चाहिँ के थिए, मूर्ख थिए भनेको छ। अब हेर्नुहोस् है, बुद्धिमती किन र मूर्ख किन, अब यहाँ हेर्छौँ भने मूर्खहरूले चाहिँ बत्ती मात्र लिएको थिए, कि बत्ती त लियो तर आफ्नो साथमा चाहिँ नि भाँडामा चाहिँ तेल चाहिँ यिनीहरूले लगेको थिएन क्या, सुन्नुहोस् है। र तर 5 बुद्धिमतीहरूले चाहिँ के गरे त भन्दाखेरि, आफूसँग बत्ती पनि थियो र बत्तीको साथसाथमा भाँडामा यिनीहरूले चाहिँ एक्स्ट्रा भाँडामा चाहिँ है, भाँडामा चाहिँ के पनि लगेको थिए, तेल पनि लगेका थिए। अब के भयो त भन्दाखेरि नि, दुलाहा, अब हेर्नुहोस् है, अब यहाँ 5 हेऱ्यो भने चाहिँ के हो त, दुलाहा आउनुहुँदा सबैजना चाहिँ के भयो त, दुलाहा ढिलो गर्नुभयो आउनको लागि, त्यस्तो हुँदै गर्दा सबैजना निदाए है, निदाएको त सबै निदाएकै हो है, हेर्नुहोस् है, सबैजना निदाए होइन। अनि त्यसपछि यहाँनिर 6 हामी के कुरालाई पाउँछौँ त भन्दाखेरि, हेर्नुहोस् है, मध्यरातमा कराएको बाणी आयो, हेर दुलाहा आउँदैछन्, उनलाई भेट्न निस्क भन्ने चाहिँ बाणी आयो। अब दुलाह के भयो त, मध्यरातमा, किन मध्यरात, मध्यरात भनेको चाहिँ के हो त भन्दाखेरि, नयाँ बिहानीको, नयाँ दिनको सुरुवात हो, 12 हो नि त होइन, 12 12:01 जाने बित्तिकै के भयो, अब नयाँ दिन सुरु भयो
है त्यही भएकारणले गर्दा मध्य रातमा चाहिँ के गर्नुभयो त दुल्हा हुनुभयो। दुल्हा भनेको त यीशु ख्रिस्ट हुनुहुन्छ। अब त्यसपछि हामी हेरौँ है त, सात पद पढिदिनुहोस् त, सिस्टर रोमीले नै पढिदिनुहोस् अलिक ठुलो स्वरले है। तब ती सबै कन्याहरू उठे र तिनीहरूले आफ्नो आफ्नो बत्तीहरू मिलाए। एकछिन, सबैजना उठ्यो है, जागो भयो, उठ्यो सबैजना। सबैजनाले चाहिँ के गर्यो, आफ्नो आफ्नो बत्तीहरू चाहिँ सबैले चाहिँ के गरे, मिलाउन कोसिस गरे, मिलाए। अनि आठ पद पढिदिनुहोस्। अनि मूर्खहरूले बुद्धिमतीहरूलाई भने, हामीलाई तिमीहरूको तेलबाट फेरि देऊ न, किनकि हाम्रा बत्तीहरू निस्दैछन्। अब हेर्नुहोस् त, बत्ती बोलिरहेको थियो होइन, बत्ती बोलिरहेको थियो। अब के भयो त भन्दाखेरि नि, बत्ती चाहिँ के हुन लाग्यो त, अब त्यो हुँदै गर्दाखेरि त बत्ती बोलेर तेल सकिँदैछ, अब निम्न लाग्यो। अनि त्यसपछि मूर्ख है कन्याहरूले चाहिँ के गर्यो त, बुद्धिमतीहरूलाई तिमीहरूसँग भएको तेल तिमीहरूसँग त छ नि, देऊ न अलिकति हामीलाई पनि भनेर चाहिँ उनीहरूले माग्यो। नौ पदमा अब हामीले हेर्छौँ भने उनीहरूले के भन्यो त भन्दाखेरि नि, बुद्धिमतीहरूले के भन्यो, तिमीहरूलाई तेल हामीले दियो भने त के हुन्छ, अब हामीसँग हामीलाई त पुग्दैन, यथेष्ट छैन है, त्यही भएर जाऊ, गएर चाहिँ के गर त भन्दाखेरि, गएर चाहिँ तिमीहरू के गर, जसले बेच्छ होइन, बेच्ने कहाँ जाऊ र तिम्रो निम्ति चाहिँ के गर किन भनेर चाहिँ यहाँ भनेको छ। हेर्नुहोस् है, किन भनेर भनेको छ। अनि अब किन्न गए उनीहरू, पाँचजना अब तेल छैन नि त, सक्यो नि त, तेल नभएपछि उनीहरू किन्न गए। अनि किन्न जाँदै गर्दाखेरि चाहिँ के भयो त, दुलाहा आउनुभयो। दुलाहा आइसकेपछि चाहिँ पाँचजना चाहिँ बुद्धिमतीहरू चाहिँ दुलाहासँग जानुभयो, अनि उनीहरू चाहिँ के भए, छुटे। अब हेर्नुहोस् है, अब हामीले यहाँ हेर्छौँ भने दृष्टान्त चाहिँ यही हो। अब यो दृष्टान्तको अर्थलाई अब हामी अलिकति कोट्याउनेछौँ, दृष्टान्तको अर्थलाई हामी हेर्नेछौँ है। अब यहाँ अर्को सबैभन्दा पहिले के कुरालाई चलाइएको छ भने, कन्या भन्ने कुरालाई चलाइएको छ। अब कन्या भन्नेको अर्थ के हो त, आउनुहोस् हामी दोस्रो कोरन्ती 11:2 पदलाई हामी हेर्नेछौँ। अब ब्रदर जोएललाई पढिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु, दोस्रो कोरन्ती 11:2 पद। दोस्रो कोरन्थी 11:2, किनकि म ईश्वरे इसरायलले तिमीहरूको लागि इस्रायलु भएको छु, किनकि तिमीहरूलाई एउटा चोखो चोखी कन्याको रूपमा ख्रिस्ट अर्पण गरौँ भनेर मैले एक पतिको लागि तिमीहरूको मगनी गरिदिएको छु। एक पतिको लागि मगनी गरिदिएको छु होइन, यहाँ के भनेको छ त, अब माथि हेऱ्यो भने ईश्वरे इसरायलले तिमीहरूको लागि इर्ष्यालु भएको छु है, किनकि तिमीहरूलाई एउटी चोखी कन्याको रूपमा, के को रूपमा, कन्याको रूपमा ख्रिस्ट कहाँ अर्पण गरौँ। हेर्नुहोस् है, होइन भनेपछि यो कन्या चाहिँ को हो त भन्दाखेरि, ख्रिस्टको मण्डलीहरू हुन्। भनेपछि 10 कन्याले, कन्याले चाहिँ के कुरालाई जनाउने रहेछ, मण्डलीलाई जनाउने रहेछ। बुझ्दै हुनुहुन्छ। अब अर्को कुरा चलाइएको छ यहाँनिर के छ त भन्दाखेरि, उनीहरूले बत्ती लिएर हिँडेका छन् भनेर भनेको छ। आउनुहोस् अब बत्ती भनेको के हो त भन्ने कुरा हामी हेर्नेछौँ। भजन सङ्ग्रह 119:105 हामी हेर्नेछौँ। हाम्रो अनलाइनमा सिस्टर मुना हुनुहुन्छ, कृपया भजन सङ्ग्रह 119:105 पद पढिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। तपाईँको वचन मेरा पाहुनाहरूका निम्ति बत्ती र मेरो बाटोको निम्ति ज्योति हो। आमेन। हेर्नुहोस् त, ज्योति हो होइन, ल्याम्पले चाहिँ के कुरालाई जनाउँदो रहेछ, बत्तीले चाहिँ परमेश्वरको वचनलाई जनाउँदछ। अब अर्को कुरा के चलाएको छ त भन्दाखेरि, तेल भन्ने कुरा चलाइएको छ होइन। अब तेल चाहिँ के हो भनेर हामीले हेर्छौँ भने, पुरानो करारमा हामीले हेर्छौँ भने जहिले पनि तेलले चाहिँ अलिभ ओइल होइन, धेरै चाहिँ अलिभ ओइल चलाइन्थ्यो। अनि त्यो तेलले चाहिँ के गर्ने गर्थ्यो भने, राजाहरूलाई होइन, अगमवक्ताहरूले अथवा पुजारीहरूलाई के गर्ने काम गरिन्थ्यो, अभिषेक गर्ने काम गरिन्थ्यो होइन। अनि अभिषेक गरेपछि चाहिँ के हुन्थ्यो,
पवित्र आत्मा आउनुहुन्थ्यो। अनि त्यो तेलले चाहिँ त्यसो भए के कुरालाई जनाउँदछ त भन्दाखेरि पवित्र आत्मालाई जनाउँदछ, जुन कुरा हाम्रो भजनसँग 133:1-3 लेखिएको छ। अब हेर्नुहोस् है, यहाँ के भनेको छ भने बत्तीमा चाहिँ, बत्तीमा त सबैको तेल थियो हो, बत्ती थियो र बत्तीमा पनि तेल त थियो थियो नि। हो, यो कुराले के कुरालाई जनाउँछ? परमेश्वरको वचनमा पवित्र आत्मा प्रशस्तै छ, पवित्र आत्मा हुनुहुन्छ होइन वचनमा। तर त्यहाँ बत्तीमा मात्र भएर हुँदैन, बत्तीमा मात्र भएर के हुने रहेछ? नहुने रहेछ क्या, पुग्ने रहेछ त होइन। तर बुद्धिमतीहरूले के गरेका थिए त, कहाँ बोकेका थिए? भाँडामा। भाँडामा पनि चाहिँ के गरेको थिए त उनीहरूले भन्दा तेल बोकेका थिए क्या। अब भाँडा भनेको चाहिँ के हो त भनेर हामीले हेर्छौँ भने, त्यो भाँडा भनेको चाहिँ हामीहरू, हामी पवित्र आत्मा बाइबलमा मात्र भएर हुँदैन, हामीमा पो, हामी भित्र परमेश्वरको चरित्र पवित्र आत्माको फल कहाँ हुन जरुरी छ? हामी भित्र पो हुन जरुरी छ। आमेन। त्यही भएर भाँडामा चाहिँ उनीहरूले बोकेकोले चाहिँ के कुरालाई जनाउँछ? उनीहरू भित्र थिए क्या। आमेन। आउनुहोस् हामी पढौँ, कुन पढौँ भने पहिलो दोस्रो कोरिन्थी 4:7 पढिदिनुहोस् त, हाम्रो ब्रदर जोयले पढिदिनुहोस् 2 कोरिन्थी 4:7। ब्रदर अमरले चाहिँ 2 तिमोथी 2:21 पढिदिनुहोस्। दोस्रो कोरिन्थी 11 होइन 4:7 4:7 हजुर। तर सामर्थ्यको उत्तम चाहिँ हामी बाटोको होइन तर परमेश्वरबाटै होस् भनेर हामीसित यो धन माटाका भाँडाहरूमा, माटोको भाँडामा चाहिँ के छ? धन छ। त्यो धन चाहिँ के हो त? पवित्र आत्मा हुनु। जस्तै हामीले हेरेनौँ न्यू क्रिएचरमा भन्ने कुरालाई, मण्डलीकै भागलाई हामीले हेर्दै गर्दाखेरि माटोको भाँडामा, माटोको भाँडा के हो? यो शरीर, यो जीवन होइन। भनेपछि यो भाँडोले चाहिँ के कुरालाई जनाउने रहेछ? भेसल्सले चाहिँ हामी मानिसलाई चाहिँ जनाउँदछ। कृपया 2 तिमोथी 2:21 पनि पढिदिनुहोस्। यसकारण मानिसले आफूलाई तिनीहरूबाट शुद्ध पार्छ भनेको एउटा पात्रको भाँडो बन्नेछ। यति शुद्ध पार्छ भने ऊ एउटा के को भाँडो बन्नेछ? आदरको भाँडो बन्नेछ है। त्यो भाँडो चाहिँ के हो त भन्दाखेरि शरीर हो होइन। भनेपछि पवित्र आत्मा चाहिँ अथवा पवित्र आत्माको फल चाहिँ कहाँ हुनुपर्ने रहेछ त? बाइबलमा मात्रै भएर हुन्छ? होइन, भेसल्समा हुनुपर्छ। भेसल भनेको के हो त? हामी, हामी भित्र हुनुपर्ने रहेछ कि। त्यही भएको कारणले गर्दा 5 बुद्धिमती स्त्रीहरूको चाहिँ उनीहरू चाहिँ के, उनीहरूसँग चाहिँ के थियो त त्यो चरित्र है, फल थियो भने, तर निर्बुद्धिहरू होइन, मूर्खहरूको चाहिँ के थियो त तेल थिएन नि त होइन भाँडामा। हो, त्यो कुराले के जनाउँछ? उनीहरू भित्र चाहिँ त्यो क्यारेक्टर, त्यो परमेश्वरको है पवित्र आत्माको फलले चाहिँ उनीहरू भरिएका थिएनन्, उनीहरूसँग त्यो कुराहरू चाहिँ थिएनन् भन्ने कुरालाई जनाउँदछ है, फ्रुट्स अफ द होली स्पिरिट। अब अनि के भन्यो त भन्दाखेरि, जाऊ अब हामीसँग त यथेष्ट छैन, जाऊ गएर चाहिँ के गर, किन होइन, बेच्नेहरूसँग किन। अब बेच्ने भनेको चाहिँ बेच्ने को हुनुहुन्छ त? पवित्र आत्मा कसले दिनुहुन्छ हामीलाई भन्दाखेरि परमेश्वरले दिनुहुन्छ होइन। किन्ने ठाउँ कहाँ हो त? बजार हो है। त्यो चाहिँ के हो त? संसार। भनेपछि संसारमा हामीले सबै कुरा हुँदै गर्दाखेरि नै होइन परमेश्वरले चाहिँ के गर्नुहुन्छ त? हामीलाई दिनुहुन्छ। अब कसरी? त्यसै दिनुहुन्छ पवित्र आत्मा, त्यसै दिनुहुन्छ त होइन। त्यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि मूल्य चुकाउनुपर्छ। कहाँ? संसारमै हुँदाखेरि होइन र मूल्य चुकाउनुपर्छ। अब यो मूल्य चाहिँ के हो त भन्दाखेरि हामी Romans 12 हामी पाउँदछौँ। कृपया Romans 12 जसले पाउनुहुन्छ 12:1 पढिदिनुहोस् त। मूल्य चाहिँ के हो त? तिमीहरूले आफ्ना शारीरिक शरीरहरू पवित्र परमेश्वरलाई मनपर्ने जीवको बलिदानको रूपमा चला, यही तिमीहरूको समुचित सेवा। आमेन। ओ,
सेक्रिफाइस चाहिँ के रहेछ त, मूल्य चुकाउनु पर्ने चाहिँ के रहेछ त भन्दाखेरि, हामीले हाम्रो शरीरलाई चाहिँ उहाँको निम्ति जिउँदो बलिको रूपमा चाहिँ हामीले के गर्न जरुरी छ, अर्पण गर्न जरुरी छ। जब यो कुरा हामी गर्दछौँ कहाँनिर हुँदा, यस संसारमै हुँदाखेरि, तब चाहिँ उहाँले के गर्नुहुन्छ, पवित्र आत्मा दिनुहुन्छ। पवित्र आत्मा दिँदै गर्नुहुँदा उहाँको क्यारेक्टरले है, पवित्र आत्माको फलले पनि हामी भरिन थाल्छौँ। फलहरू के हुन् त पवित्र आत्माको? गलाती 5:22-23 पद पढिदिनुहोस् त ब्रदर जो। फ्रुट्स अफ द होली स्पिरिट के हुन् त? तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम। हेमेन, हेर्नुहोस् त, हो यो क्यारेक्टरहरूले है, यो फलहरूले, योले चाहिँ हामी के हुन्छौँ, भरिन थाल्दछौँ। अब के भयो त हेर्नुहोस् है, सेक्रिफाइस गरेपछि चाहिँ, अनि अब उनीहरू गए, जाँदाखेरि के भयो, गएर फर्किँदाखेरि चाहिँ के भइसकेको थियो त भन्दाखेरि, दुलहा आइसक्नु भएको थियो। पाँचजना चाहिँ छिर्न पायो, तर पाँचजना चाहिँ के भन्नु पाएन त, छिर्न पाएन। अब छिर्नेहरू चाहिँ को भयो त भन्दाखेरि, साँचो मण्डलीहरू 1,40,000 भए भने, जो छिर्न पाएनन् होइन, उनीहरू चाहिँ को भयो त, उनीहरू चाहिँ को भए, ठुलो भिडहरू भए। अनि ठुलो भिडहरू हुन्, अनि यसरी चाहिँ बुद्धिमती र मूर्ख भनेर चाहिँ यहाँ पनि प्रारूप र प्रतिरूपमा चाहिँ ठुलो भिड र 1,40,000 सानो बगालको चाहिँ यहाँ पनि चित्रण गरिएको छ 10 कन्याको दृष्टान्तबाट। अब हामी अन्तिम एउटा प्रारूप र प्रतिरूपलाई हामी हेर्नेछौँ, जुन चाहिँ गिदोनको घटनामा हामी पाउँदछौँ। कृपया जजेज न्यायकर्ता 1:7 पल्टाइदिनु हुन म अनुरोध गर्न चाहन्छु, अनि हाम्रो सिस्टर रोमीलाई पढिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। लस्करै पढ्दै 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 हामी जानेछौँ है, जजेज न्यायकर्ता 7:1 पढिदिनुहोस् त। त्यसो हुँदा बिद्धानेहरूको सेना उनीहरूदेखि उत्तरपट्टि मोरे डाँडाको छेउमा बेसीमा पर्यो। अब यहाँ चाहिँ के छ त, गिदोन है इजरायली र मिद्धानी बिचको चाहिँ लडाइँ हुन आँटेको छ होइन, लडाइँ हुने कुराहरू छ। अब यहाँ हामीले हेर्छौँ भने चाहिँ यहाँ कति छ त भन्दाखेरि है, न्यायकर्ता 8:10 हामीले हेर्छौँ भने चाहिँ उनीहरू चाहिँ मिद्धानीहरू चाहिँ कति थिए त भन्दाखेरि, 1,20,000 120,000 मेनहरू थिए भनेर भनेको छ कि। तल अब हामी पढ्दै जान्छौँ भने चाहिँ उनीहरू सुत्दाखेरि पनि त्यो मरुभूमिमा अनगिन्ती घोडाहरूदेखि लिएर होइन, अनि सेनाहरू चाहिँ अनगिन्ती थिए भनेर चाहिँ यहाँ लेखिएको छ कि है, तपाईँले हेर्न सक्नुहुन्छ। अनि के थियो त भन्दाखेरि, अब गिदोन, अब हेर्नुहोस् है 2 पढिदिनुहोस् त। अनि परमप्रभुले गिदोनलाई भन्नुभयो, मिद्धानीहरूलाई तिमीहरूको हातमा दिनका निम्ति तिमीहरूसित भएका मानिसहरू मेरा निम्ति बढे भए, नत्र इसरायलले मेरै हातले मलाई बचाएको हो भन्दै मेरो विरोधमा अब हेर्नुहोस् त, यहाँनिर चाहिँ अब जतिजना मान्छेहरू थिए नि गिदोनसँग, इजरायलीहरूसँग चाहिँ जति मानिस थिए, त्यो मानिसहरू भनेको चाहिँ 32,000 मानिसहरू थिए के होइन, 32,000 मानिसहरू थिए। अनि त्यो मानिसहरू चाहिँ अब परमेश्वरले के भन्नुभयो त, 32,000 छौ तिमीहरू है, विरुद्ध मठेको त 120,000 छ, तर पनि परमेश्वरले के भन्दै हुनुहुन्छ, यो एकदमै बढी छ है। उनीहरूले के भन्छ,
मे हाम्रो सामर्थ्यले हाम्रो बलले चाहिँ जिते भनेर चाहिँ परमेश्वरलाई चाहिँ भन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ के गर त, तिमीसँग भएको मान्छे चाहिँ बढी छ, धेरै छ। त्यसपछि पढौँ त हामी 3 पद पढिदिनुहोस्। त्यसकारण अब जाऊ र मानिसहरूले सुन्ने गरी यसो भन्दै घोषणा गर, जो केही कोही डरसेवा छ र डराउँछ र ऊ गिला पहाडदेखि लगत्तै पटेर गइहाल्छ, तब ती मानिसहरू मध्ये 22,000 पटेर 10,000 मध्ये। परमेश्वरले के भन्नुभयो त भन्दाखेरि, होइन, जो चाहिँ एकदम डरछेरवा छ, लड्नको लागि डर लाग्छ नि, फर्केर गइहाल, जाऊ फर्केर जाऊ फर्केर जाऊ भन्दै गर्दाखेरि कतिजना फर्के त, 22,000 जना फर्के, अनि बाँकी कति रहे, 10,000। भनेपछि सबै सम्पूर्ण टोटल सङ्ख्या चाहिँ कति रहेछ त उनीहरूको, 32,000 रहेछ, होइन। परमेश्वरले भन्नुभयो ल जाऊ फर्केर जाऊ भनेर भन्दै गर्दा, माफ गर्नु होला, गिदोनले भन्दै गर्दाखेरि के भयो त, फर्केर गए। अब 10,000 जना मात्रै बाँकी भयो है त। अब 4 पद हाम्रो ब्रदर जोएल पढिदिनुहोस्, 4 पदबाट। हजुर, अनि परमप्रभुले गिदोनलाई भन्नुभयो, अझै पनि मानिसहरू बढी नै छन्, तिनीहरूलाई तल पानीतिर ल्याऊ र त्यहाँ म तिमीहरूलाई तिम्रा निम्ति जाँच्नेछु, अनि यस्तो हुनेछ जसको विषयमा म तिमीलाई यो तिमीसँग जानेछु भनौँला, उही तिमीसँग जानेछ, र उसको विषयमा म तिमीलाई यो तिमीसँग जाने छैन भनौँला, त्यो तिमीसँग जाने छैन। अनि फेरि परमेश्वरले के भन्नुभयो गिदोनलाई, तिनीहरूलाई अलिक तल पानीसम्म लिएर आऊ, होइन, पानी भएको ठाउँसम्म लिएर आऊ, जसलाई म तिमीसँग लडाइँ गर्न जानेछ भनौँला उसलाई मात्रै, ऊ मात्रै जान्छ, जसलाई नभनौँला ऊ चाहिँ तिमीसँग जाने छैन। अब हेर्नुहोस् है, यो घटनालाई हामी सोच्दै सोच बिस्तारै बिस्तारै हामी जाँदैछौँ है, याद गर्नुहोस् है, लडाइँ हुनेवाला छ है। अनि त्यसपछि के भयो त भन्दाखेरि, पहिलो परमेश्वरले के भन्, जतिजना मानिस छ भेला गर, भेला कतिजना भए, 32,000 जना भेला भए, अनि भेला गरिसकेपछि बढी छ यो त है, धेरै भयो यिनीहरू, अब के गर त, जो चाहिँ डरछेर छ घर फर्कोस् भनेर भन्दै गर्दाखेरि कतिजना फर्के, 22,000 जना फर्के, बाँकी 10,000 जना बाँकी भयो, 10,000 पनि बढी भयो भनेर भन्नुभयो। अनि के भयो त भन्दा, अलिक तल पानी पानीसम्म चाहिँ लिएर आऊ, अनि लिएर आउँदै गर्दाखेरि के भन्नुभयो उहाँले, जसलाई तिमीसँग जान्छ भनेर म भन्छु ऊ जानेछ, जसलाई भन्दिनँ ऊ जाने छैन भनेर चाहिँ उहाँले भन्नुभयो अहिलेसम्म हेर्दा। अब फेरि 5 पद पढिदिनुहोस् त। त्यसैले तिनले मानिसहरूलाई तल पानी लिएर ल्याए, अनि परमप्रभुले गिदोनलाई भन्नुभयो, हरेक जसले कुकुरले चाटे झैँ पानी आफ्नो जिब्रोले ल्यापल्याप चाटेर पानीबाट पिउँछ उसलाई अलग्गै राख, त्यस्तै गरी हरेक जो पानी पिउन आफ्ना घुँडा टेकेर भोग्छन् उसलाई अलग्गै राख, 6 पद पनि, अनि आफ्नो हात आफ्नो मुखमा राखेर ल्यापल्याप चाट्नेहरूको संख्या 300 मानिस थियो, तर बाँकी सबै मानिसहरू पानी पिउन आफ्ना घोडा टेकेर भोग्थे। अब यहाँ हेर्नुहोस् त, अनि परमेश्वरले चाहिँ भन्नुभयो, के भन्नुभयो त भन्दाखेरि नि, जसले चाहिँ, होइन, जसले चाहिँ के गर्छ त भन्दाखेरि नि, कुकुरले चाटे चाहिँ गरेर चाहिँ के गर्छ, पानी चाहिँ चाटेर पिउँछ उसलाई एक ठाउँमा राख्नु, र अर्को चाहिँ जसले चाहिँ घुँडा टेकेर चाहिँ पानी पिउन थाल्छ उसलाई एक ठाउँमा राख्नु भनेर भन्नुभयो क्या। अनि कुकुरले जस्तै हातमा यसो उठाएर चाटेर खाने चाहिँ कति भयो सङ्ख्या, 300 जना मात्रै भयो, अनि बाँकी चाहिँ कति भयो, अब 10,000मा 300 भएपछि 9,700 जना चाहिँ के भयो त भन्दाखेरि, होइन, अर्कै गरेर घुँडा टेकेर खाए, हो त्यस्तो भयो नि, होइन। अब पढिदिनुहोस् त, अब 8 पद ए 7 पद हो, 7 पद। अनि परमप्रभुले गिदोनलाई भन्नुभयो, ल्यापल्याप चाट्ने 300 मानिसहरूद्वारा म तिमीहरूलाई बचाउनेछु र मिदानेहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु, अनि अरू सबै मानिसहरू हरेक आफ्नो ठाउँमा जाऊ। हेर्नुहोस् त, अब के भन्नुभयो उहाँले, अब जो चाहिँ सानो सङ्ख्या 300 मात्रै थियो नि, हो त्यही सङ्ख्याबाट चाहिँ अब म के गर्नेछु त, मिदानेहरूमा
विजय दिनेछु त्यही 300 जनालाई लिएर भन्नुभयो उहाँले। अनि 8 पद, यसकारण ती मानिसहरूले आफ्ना हातमा खानेकुरा र आफ्ना तुरै लिए अनि बाँकी सबै इजरायलीहरूलाई तिनले हरेकलाई आआफ्नो पालतिर पठाइदिए र ती 300 मानिसहरूलाई आफूसँग राखे अनि मिदानीहरूको सेना तिनीदेखि मन्दिर बेसीमा थियो। है ल, यहाँनिर के भयो त अब 300 जना लिएर चाहिँ अब के भयो, अब गयो हेर्नुहोस् है। अब एकैचोटि हामी 20 पदमा हामी हेर्नेछौँ। 20 पद पढिदिनुहोस् त, उनीहरूले के गरे त है, लडाइँ लड्नुभन्दा अगाडि के गरे भन्ने कुरालाई हामी हेर्नेछौँ। अनि तिनै दलले तुरैहरू फुके, गाग्राहरू फुटाए, अँ अनि के गरे, तुरैहरू फुके अनि गाग्राहरू फुटाए है। अनि त्यसपछि आफ्ना देब्रे हातहरूले राका र आफ्ना दाहिने हातहरूले पुग्नलाई तुरै पक्रेर यसो भन्दै कराए, परमप्रभुको र गिदोनको तरवार। होइन, 3 वटा कुराले हेर्नुहोस् है, तुरै, गाग्रा फुटाए र राको लिएर चाहिँ के गरे त उनीहरू चाहिँ है, राको लिएर के भने, फुक्दै के भने है, तुरै फुक्दै के भने त परम प्रभुको र गिदोनको तरवार भनेर चाहिँ भने। अनि यसरी चाहिँ यहाँ लडाइँ लडेको हामी देख्दछौँ। अब हामी यहाँनिर हेर्छौँ भने लडाइँ चाहिँ यहाँनिर के हुँदैछ भन्दाखेरि शारीरिक इजरायलीहरू र कसको बिच हुँदैछ, कसको बिच हुँदैछ लडाइँ, मिद्दानीहरूको, होइन, मिद्दानीहरूको लडाइँ हुँदैछ। अब यहाँ त शारीरिक लडाइँ नै हुँदैछ, उनीहरू शारीरिक इजरायल भए, इजरायलीहरू भए भने हामी चाहिँ को हो त भन्दाखेरि हामी चाहिँ आत्मिकी इजरायलीहरू हौँ है। गत हप्ता हामीले, गत हप्ता त्योभन्दा अगाडि हामीले हेरिसकेका छौँ होइन, हामी चाहिँ को हो त, हामी को हो, शारीरिक हो होइन, हामी चाहिँ आत्मिक इजरायलीहरू हो। त्यसो भए उनीहरूले कसरी लडाइँ लड्थ्यो त भन्दा तरवार बोकेर लडाइँ गर्थ्यो होइन, अनि त्यसपछि ढाल बोकेर होइन, छातीमा कवच लगाएर, जुत्ताहरू लगाएर होइन, कम्मरमा पुरै है तरवारहरू राख्ने पेटीहरू लगाएर यसरी उनीहरूले लडाइँ गर्थ्यो नि होइन र हो, लडाइँ गर्ने भने हो, हामी पनि यसरी नै लडाइँ लड्छौँ, यसरी नै हामी लडाइँ लड्छौँ। तर यो लडाइँ लड्दै गर्दाखेरि चाहिँ हामी आत्मिकी हात हतियारहरू चाहिँ हामी लगाउँछौँ, एमेन। अनि त्यो आत्मिकी हात हतियारहरू चाहिँ के हो त भन्दाखेरि Ephesians 6:10 लेखिएको छ। के हो त त्यो भन्दा टोपी लाउनुपर्छ नि लडाइँ लड्न जाँदा होइन, उनीहरूले चाहिँ साँच्चीकै टोपी लाउँथ्यो भने हामी पनि टोपी लाउँछौँ, तर आत्मिक टोपी लाउँछौँ। त्यो टोपी चाहिँ के हो त, के हो, मुक्तिको टोप लाउँछौँ होइन। तरवार बोक्थ्यो उनीहरूले साँच्चीकै, तर हामी पनि तरवार बोक्छौँ। त्यो तरवार चाहिँ फेरि के को तरवार बोक्छौँ त हामी भन्दाखेरि वचनको तरवार बोक्छौँ, आमेन। अनि छातीमा त अब छाती पात त लाउँथ्यो उनीहरूले साँच्चीकै लाउँथ्यो भने हामी आत्मिक इजरायलले के लाउँछौँ त, हामी पनि लाउँछौँ, तर आत्मिकी छाती पाता त्यो चाहिँ के हो त, धार्मिकताको छाती पाता लाउँछौँ। अनि कम्मरमा के लाउँछौँ, सत्यताको कम्मर पिटी, अनि खुट्टामा सुसमाचारको मिलापको जुत्ता लाउँछौँ। अनि त्यसपछि ढाल बोक्छ नि उनीहरूले होइन, छेक्नको लागि आत्मिकी इजरायलले पनि के गर्छ त भन्दा ढाल बोक्छ, तर के को ढाल बोक्छ, आत्मिकी ढाल, त्यो चाहिँ के हो, विश्वासको ढाल हो, आमेन, हालेलुया। अब उनीहरूको चाहिँ शारीरिक शत्रु हुन्थ्यो भने हाम्रो आत्मिक शत्रु छ नि त, त्यो चाहिँ के हो त भन्दाखेरि Ephesians 6:12 प्रष्टै लेखेको छ, कृपया पढिदिनुहोस् त ब्रदर अमर, Ephesians 6:12। आत्मिक इजरायलको चाहिँ आत्मिकी लडाइँ हो, त्यही भएर आत्मिक शत्रु छ, के हो त, Ephesians 6:12। किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर सदनहरूको विरोधमा, अधिकारीहरूको विरोधमा र यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्छौँ। हेर्नुहोस् त यहाँ के भनेको छ, मासु र रगतको विरुद्धमा हामी लड्छौँ, लड्छौँ कि लड्दैनौँ,
लड्दैन, तर के को विरुद्धमा लड्छौँ रे हामी? यहाँ भनेको छ के को विरुद्धमा कुस्ती लड्छौँ? प्रधानताहरूको बिचमा हो, प्रधानताहरूको विरोधमा, माफ गर्नु होला, प्रधानताहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको आकाशका शासकहरूको विरुद्धमा, यस संसारको अन्धकारको शासकहरूको विरुद्धमा। किन? किनभने एफिसी 2:2 के भनेको छ भन्दाखेरि प्रिन्स अफ द एयर भनेर शैतानलाई भनेको छ, हो, शैतानको विरुद्धमा हो नि त लड्ने, होइन? त्यही भएर यो कुराहरू यहाँ भनेको छ। आकाशी यहाँ पनि छ, आकाशी स्थानहरूमा भएका आत्मिकी दुष्टताको विरोधमा हामी लड्दछौँ। त्यसै कारणले गर्दाखेरि हामीले होइन उनीहरूले जस्तो हेलमेट लाएर हुँदैन, साँच्चीकै हेलमेट लाएर हिँडेर टोपी लाएर हुँदैन, तर आत्मिकी टोपी हामीले लाउन जरुरी छ। यहीँनिर हामीले हेर्छौँ भने हात हतियारको बारेमा लेखिएको छ, कृपया तपाईँहरूले घरमा पढ्नुहोस् है त। भनेपछि लडाइँ चाहिँ अब के छ हाम्रो? आत्मिकी लडाइँ छ। अब यहाँ हेर्नुहोस् है, यहाँ के भएको छ त भन्दाखेरि 32,000 जना चाहिँ बोलाइएकाहरू 32,000 जना छन् के, हो, बोलाइएकाहरू के भयो त 32,000 जना छन्। अनि 32,000मा चाहिँ अब के भने त गिदोनले जो जो लडाइँ गर्नको लागि डर छेरवा छ, डर छेरवाहरू चाहिँ के गयोस्, घर फर्कोस् भनेर भन्दै गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि 22,000जना चाहिँ के भए फर्के, हो, 22,000 फर्के, बाँकी कति मात्र बसे? 10,000। अनि यस्तै कुरा त त्यही भएर त यसोले भन्नुभएको छ त, बोलाइएकाहरू धेरै छन्, बोलाएका कतिजना थियो? 32,000जना थिए, हो नि, त चुनिएका थोरै छन्। अनि चुनिए चाहिँ कतिजना चुनिए त भन्दा जम्मा 10,000 मात्रै चुनिए नि, होइन र, हो कि होइन, 10,000 मात्रै चुनिए। अब यहाँ चाहिँ के छ भने नि, जब चाहिँ यो व्यक्तिहरू चाहिँ किन चाहिँ आएनन् त अगाडि, किन अगाडि बढेनन् त, है, चुनिएकामा किन परेनन् त भनेर भन्दै गर्दाखेरि नि लडाइँ लड्नु पर्ने थियो क्या, हो नि, लडाइँ लड्नको लागि त जे पनि हुनसक्छ, होइन, रिक्स बिहोर्नुपर्छ नि, होइन र, जोखिम पूर्ण कुराहरूलाई चाहिँ आफूले बेहोर्नुपर्ने हुन्छ नि त, हो, त्यो नबेहोर्ने भएको कारणले गर्दा त्यसरी बोलाइएकाहरू बिलिभर्सहरूले चाहिँ नि जोखिम बेहोर्नको निम्ति, येसुको लागि, ख्रिस्टको लागि जोखिम बेहोर्नको निम्ति चाहिँ उनीहरू तयार हुँदैनन् के। त्यही भएको कारणले गर्दाखेरि अब ख्रिस्टको लागि चाहिँ के हो त, अघि हामीले हेऱ्यौँ नि, सेक्रिफाइस गर्नुपर्छ, त्यो भनेको के हो, आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर्ने, त्यो भनेको के हो, आफ्नो शरीरको इच्छाहरू सबै कुराहरूलाई मार्ने हो नि त, होइन, हो, त्यो हुनको निम्ति चाहिँ के छन् त भने उनीहरू डराउँछन् क्या, त्यही भएको कारणले गर्दा डराए नि त, होइन, 22,000 फर्के। बिलिभर्सहरू चाहिँ यस्तै हुन्छ, तर जो चुनिएका छन् उनीहरू चाहिँ के हो त, म ख्रिस्टको निम्ति म सेक्रिफाइस गर्छु, हो, जिउँदो बलिको रूपमा अर्पण गर्छु भनेर हिँड्ने व्यक्तिहरू चाहिँ चोजन। त्यही भएर हामीले हेरिसकेका छौँ यहाँ, यहाँ हेर्नुहोस् त, यहाँ किन एम भन्ने, यो क्यापिटल एम भन्ने ठाउँमा किन आयो भन्ने कुरा हामीले हेरिसकेका छौँ। यहाँ स्क्रिनमा छैन, माफ गर्नु होला, तर हामीले हेरिसकेका छौँ, हो, ल, अब त्यसपछि के भयो त, 10,000 त चुनिए, चुनावमा 10,000 आए, 10,000 आएपछि पनि परमेश्वरले के भन्नुभयो, यति धेरै त्यो त अझ बढी भयो, 10,000 जना पनि के छ, बढी छ। अनि उहाँले के भन्नुभयो, पानीमा आऊ, पानीमा लिएर आऊ भन्नुभयो। पानीको अर्थलाई हामी हेर्नेछौँ, पानीको अर्थ के हो त भन्दाखेरि हामीले हेर्छौँ भने पानीको अर्थ चाहिँ परमेश्वरको वचन हो, वर्ड अफ गड। अबकुक 2:14 पढिदिनुहोस् त ब्रदर जो, अबकुक 2:14। अब 2:14 अरूले पाउनु भयो भने पढिदिनुहोस्, केही फरक परेन। किनभने जसरी पानीले समुद्रलाई ढाकेको हुन्छ, त्यसरी नै पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरपूर हुन्छ। हेर्नुहोस् त, परमेश्वरको महिमाको ज्ञानले चाहिँ भरपूर हुनेछ, जसरी समुद्रले के गरेको छ, पानीलाई ढाकेको छ, होइन, परमप्रभुको ज्ञान, परमेश्वरको वचनलाई जनाउँदछ भने चाहिँ उहाँले चाहिँ के गर्नुभयो त, पानीमा ल्याऊ भन्नुभयो क्या। किन त भन्दाखेरि नि, पानी चाहिँ कसरी पिउँछ त भन्ने चाहिँ उहाँले चाहनुभएको थियो क्या।
परमेश्वरले चाहिँ के गर्नुभयो त गिदोनलाई, परमेश्वरले जसरी चाहनु भएको त्यसरी पिउने व्यक्तिहरू चाहिँ कति भयो त? 300 मात्र भयो हो, परमेश्वरले चाहनु भएको जसरी, तर नचाहने व्यक्तिहरू चाहिँ कति भयो त? 9,700, धेरैजना भयो नि त, होइन? परमेश्वरले चाहनु भएको जस्तै गरेर जिउने व्यक्तिहरू चाहिँ कतिजना हुन्छन् त? थोरै नै हुन्छन् क्या यसरी, परमेश्वरले चाहनु भएको जस्तो गरेर हिँड्ने, तर बाँकी चाहिँ कतिजना हुन्छन्? धेरै हुन्छन्। ग्रेट मल्टिट्युड चाहिँ के हुन्छ? जहिले पनि धेरै नै हुँदछ। अब हेर्नुहोस् है, यहाँ हामीले हेर्छौँ भने यहाँनिर बाइबलमा मजाको कुरा के लेखेको छ भने नि, ट्रुथलाई, सत्यतालाई कसरी लिँदछ त, होइन? अब आउनुहोस् त हामी रोमी 10:2-3 पद हामी पढौँ त। यहाँ इजरायलीहरूको बारेमा लेखिएको छ क्या, परमेश्वरको, परमेश्वरमा जोस त यिनीहरूसँग एकदमै थियो के, तर ज्ञान बिनाको जोस थियो, अनि आफ्नो धार्मिकता चाहिँ यिनीहरूले खडा गर्न खोजेका थिए भनेर लेखिएको छ। पढिदिनुहोस् त कृपया जसले भयो भने, रोमी 10:2-3 भाइहरू हो, हजुर, किनकि म तिनीहरूको विषयमा गवाही दिन्छु, परमेश्वरको निम्ति तिमीहरूसित जे जोस त छ तर ज्ञान अनुसार चाहिँ होइन, किनकि परमेश्वरको धार्मिकताको विषयमा अन्जान रहेर र आफ्नै धार्मिकता स्थापित गर्न खोजेर तिमीहरूले आफूलाई परमेश्वरको धार्मिकताको अधीनमा सुन्दैन। हेर्नुहोस् त यहाँ के छ त भन्दाखेरि, जोस त एकदमै थियो इजरायलीहरूसँग है, यो चाहिँ नयाँ करारमा पावलले भनिराख्नु भएको छ, जोस त छ तर जोस के बिनाको छैन त, जोस ज्ञान अनुसारको चाहिँ छैन, परमेश्वरको वचन अनुसारको चाहिँ छैन हो। कति समय हामीमा पनि त्यस्तै हुँदछ क्या, जोस त हुँदछ परमेश्वरको निम्ति गर्छु यो गर्छु त्यो गर्छु, होइन, तर त्यो चाहिँ के अनुसारको हुनुपर्ने रहेछ, परमेश्वरको ज्ञान अनुरूप हुनुपर्ने रहेछ क्या। अनि उनीहरूले के गरे त, आफ्नो धार्मिकतालाई खडा गरे हो, त्यस्तै परमेश्वरको लागि, परमेश्वरको लागि भनेर गरेर नि वचन हामीले बुझेनौँ भने, सत्यतालाई हामीले बुझेनौँ भने चाहिँ के हुन्छ, परमेश्वरको लागि भनेर त हामी गर्छौँ तर आफ्नो धार्मिकतालाई चाहिँ हामी के गरिराखेका हुन्छौँ, खडा गरिराखेका हुन्छौँ। अनि इजरायलीहरू पनि के थियो, त्यस्तै थियो। अब कतिजना मानिसहरू चाहिँ के हुन्छ, लर्निङ गरिराख्ने गरिराख्ने, सत्यता लिइराख्ने लिइराख्ने लिइराख्ने, तर ज्ञानमा चाहिँ कहिले पनि नहुने। हेर्नुहोस् है यहाँ जुन कुरा 2 तिमोथी 3:7 पदमा प्रष्टै रूपमा लेखेको पाइन्छ, होइन? ज्ञान लिने र त्यो अनुसार चाहिँ के गर्नु पऱ्यो त, चल्नु चाहिँ पर्यो है, जुन चाहिँ 300 मात्रै भयो। अब यहाँ बाइबलमा के लेखेको छ, त्यही भएर 2 तिमोथी 2:15 चाहिँ के गरेको छ, स्टडी भनेको छ क्या, पढ्नुपर्छ। आमेन। सुनेर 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 बस्ने र त्यो अनुरूप नचल्ने त्यस्तो गर्नु हुँदैन, सुन्ने पनि र आफूले पनि के गर्ने, पढ्ने र त्यो अनुरूप चाहिँ चल्ने हुनुपर्दछ। आमेन। हालेलुया। हेर्नुहोस् है, एकदमै यो महत्त्वपूर्ण छ। अब यो भइसकेपछि 300 चाहिँ सेलेक्सन भयो, अब लडाइँ चाहिँ कसरी लड्दैछन् त, 300 छन् विरुद्धमा चाहिँ कति छन्, 120,000 हो, त्यस्तै थोरै छ सङ्ख्या, तर लडाइँ चाहिँ के छ, ठुलो छ। अब हेर्नुहोस् है, अब यो लडाइँमा अनि अब यहाँ उहाँहरूले 3 कुरा गर्नुभएको छ, 3 कुरा उहाँहरूसँग छ, मैले अघि नै तपाईँलाई राख्नुहोस् भनेर टिप्नुहोस् भनेको थिएँ है। 3 कुरा के हो त भन्दाखेरि, भाँडा छ, गाग्रा छ, होइन, गाग्रो छ, अनि गाग्रोभित्र के छ, हो त्यस्तो हेर्नुभयो नि, राको छ, हो राको, अनि अर्को चाहिँ के छ उनीहरूसँग भन्दाखेरि, तुरै छ। अनि यो 3 कुरा लिएर चाहिँ 300 चाहिँ अब कहाँ छ त, लडाइँमा लड्दैछ। अब यसको अर्थ के हो त, केसले कुन कुराले के कुरालाई दर्शाउँछ भनेर हामी हेर्छौँ भने, गाग्रो भाँडाले चाहिँ के कुरालाई जनाउँछ, अघि पनि हामीले हेऱ्यौँ, भाँडाले के कुरालाई जनाउँछ, शरीरलाई जनाउँछ, हो शरीर। अनि त्यो भित्र चाहिँ के थियो त, त्यो भित्र चाहिँ के छ त भन्दा, पवित्र आत्मा परमेश्वरले दिनुभएको छ, हो त्यो क्यारेक्टर छ। अनि अर्को कुरा चाहिँ के, तुरै, तुरैले चाहिँ के कुरालाई जनाउँछ, तुरै भनेको चाहिँ परमेश्वरको वचन सत्यतालाई चाहिँ फुक्नु, उनीहरूले फुकेको थियो नि, होइन? अब यहाँ हेर्छौँ भने उनीहरूले के गरे त भन्दाखेरि, त्यो भित्र गाग्राभित्र भएको उसलाई चाहिँ के गरेको छ त, निकालेको छ, गाग्रालाई फुटायो, हो गाग्रोलाई फुटायो। गाग्रोलाई फुटाउनुको मतलब के हो त, हाम्रो पुरानो स्वभावलाई चाहिँ उनीहरूले के गर्यो, निकाल्यो। पुरानो स्वभाव के हो, कलसी 3 अध्याय पल्टाउनुहोस् त, अब
पुरानो मान्छे हामीले अस्ति पढ्यो नि, पुरानो मान्छे भनेर पढ्यो कि पढेन अस्ति हामीले? कलसी 3 अध्याय 9, 8 र 9 पद पढिदिनुहोस् त। रिस, क्रोध, हेर्नुहोस् त, पुरानो मानिसहरू अब बाइबलमा अझ प्रशस्तै छ यस्तो कुराहरू, तर यहाँ लेखिएको कुरा चाहिँ के भयो त, रिस, क्रोध, द्वेष, निन्दा, मुखबाट निस्कने फोहोर बोली, एकअर्कालाई झुट बोल्ने कुरा, यी सबै कुराहरू भने चाहिँ के हो त, यो शरीरको क्यारेक्टर हो के, भाँडो। अब यसलाई चाहिँ के गर्नुपर्छ त, हामीले फुटाउनु पर्छ हो, यी सबै कुराहरूलाई चाहिँ, पुरानो कुरालाई चाहिँ नष्ट गर्नुपर्छ। अब भित्र के छ त, भित्र पवित्र आत्मा हुनुहुन्छ नि, हो त्यो क्यारेक्टरलाई चाहिँ अब के गर्नु पऱ्यो त, साइन गराउनु पऱ्यो क्या, किनकि त्यो भाँडाभित्र रहन्जेल साइन हुन सक्दैन नि। लाइट आउँछ आउँछ कि आउँदैन, भाँडाभित्र आउँदैन, त्यही भएर त्यो क्यारेक्टरलाई चाहिँ, त्यो कुरालाई, चरित्रलाई चाहिँ, पुरानोलाई चाहिँ फुटाउनु पऱ्यो, र फुटाइसकेपछि चाहिँ के गर्नु पऱ्यो, अब बाल्नु पऱ्यो, अब त्यो राखोलाई चाहिँ ज्योति आउने गरेर बाल्नु पऱ्यो। आमेन। त्यो ज्योति चाहिँ के हो त, पवित्र आत्माको फलहरू, प्रेम, आनन्द, शान्ति, दया, धैर्य, भलाइ, विश्वस्तता, नम्रता, संयम, हो सबै कुराहरू चाहिँ के हुनु पऱ्यो, अब चम्किनु पऱ्यो। त्यही भएर मत्तीमा के लेखेको छ, मत्तीको 5:16 भने के लेखेको छ त, मानिसहरूको सामने चाहिँ के गरोस्, तिमीहरूको ज्योति चम्कोस्। आमेन। ज्योति चम्कोस्, त्यो के साँझ टुकी बत्ती बोल बाके बोल के अरे बालेर बालिदिँदै हिँड भन्न खोजेको र होइन, पवित्र आत्माको फल, यो क्यारेक्टरहरू चम्कोस्। आमेन। ताकि चाहिँ के हो त, तिमीहरूलाई देखेर नि परमेश्वर जो स्वर्गमा हुनुहुन्छ, उनीहरू स्वर्गमा हुने परमेश्वरलाई चाहिँ उनीहरूले के गरोस्, महिमा दियोस्, महिमा चढाओस् भनेको छ नि, होइन? हो ल, अब यो गरिसक्यो, अब यो गरिसकेपछि चाहिँ के गर्ने त भन्दाखेरि, ट्रम्पेट फुक्ने। ट्रम्पेट चाहिँ के हो त भन्दाखेरि, त्यो चाहिँ सत्यताको वाणीलाई चाहिँ फुक्ने। आमेन। जब यो सत्यताको कुराहरूलाई फुकिन्छ, यो 3 वटा कुराहरू गरिन्छ, त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि नि, आत्मिक लडाइँहरूलाई चाहिँ हामी त्यसै जित्न थाल्छौँ। आमेन। हालेलुया। यहाँ त्यही भएर बाइबलमै लेखेको छ अब है, सत्यता प्रचार गर्ने चाहिँ कसरी, सत्यता प्रचार गर, समयमा समयमा तत्पर बस, हकार, अति बुद्धि देऊ, शिक्षा सिकाऊ भनेर भनेको छ क्या, होइन? अनि शिक्षा हरेक कुरा सिकाउनको निम्ति है तयार हुनुपर्छ, अथवा हाम्रो जीवनमा पनि लडाइँ लड्दै गर्दाखेरि नि, भलै हामीले अरूलाई शिक्षा नसिकाउँला नगरौँला, तर लडाइँ लड्दै गर्दा हामीले ट्रम्पेट चाहिँ फुक्न जरुरी छ सत्यताको। आमेन। हालेलुया। जस्तै कति कुराहरू हुँदछ, वचन छ नि त नि, होइन? त्यसको विरुद्धमा काम गर्ने वचन छ नि त, त्यो वचनलाई हामीले के गर्नुपर्छ, तुरै स्वरूप हामीले फुक्न जरुरी छ। आमेन। हामीले घोषणा गर्नुपर्छ, त्यो वचनमा हामीले दावी गर्नुपर्छ। आमेन। डर लाग्यो हामीलाई, बाइबलमा के लेखेको छ, परमेश्वरले तिमीहरूलाई डरको आत्मा होइन तर आत्मा संयमको आत्मा हो र साउन्ड माइन्ड भनेको छ क्या, होइन? त्यो आत्मा दिनुभएको छ भनेले हो, यस्तो वचनहरूलाई हामीले के गर्नुपर्छ त, तुरै जसरी हामीले चाहिँ जसरी फुक्नुपर्छ। आमेन। हो, यसरी जब हामी फुक्दछौँ नि, अनि लडाइँ चाहिँ हामी जित्दछौँ। अब लडाइँ कसरी जित्यो त्यहाँ हेर्नुहोस् त, एकचोटि फेरि न्यायकर्तामै फर्केर आउनुहोस् त, 22 पद पढिदिनुहोस् त। त्यो गर्ने साथ के भयो त्यहाँ हेर्नुहोस् है, के भयो? बाइस पद, न्यायकर्ता 7:22। हाम्रो सिस्टर मुनालाई पढिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु। न्यायकर्ता 7:22। जब ती तीन सय जनाले तुरै पुगे, तब परम प्रभुले त्यस सम्पूर्ण सेनाभरि हरेकको हरेकको तरवार आफ्नै साथीको विरुद्ध चल्ने तुल्याउनु भयो। तब त्यो सेना सरेरातिर बेत सित्तासम्म र
पपबासको छेउमा भएको आपेल महोलाको सिमानासम्म भाग्यो। तब के भयो त? त्यो तिनवटा कुरा जब गरे नि 300 जनाले, त्यसपछि के भयो त भन्दाखेरि उनीहरूको तरवार 1,20,000 जुन सेनाको छ नि तरवार, आफआफ्नो तरवारले आफआफूलाई घोचेर चाहिँ के गर्न थाले त उनीहरूले मार्न थाल्यो। हो यो आत्मिकी लडाइँ, उनीहरूले शारीरिक लडाइँ त्यसरी लडेका थियो भने यसले हामीलाई आत्मिकी लडाइँ हामीले कसरी लड्नुपर्छ भन्ने कुरालाई यसरी दर्शाउँदछ। अनि त्यो लडाइँ चाहिँ के भयो त उनीहरूले गिदोनले र उनीहरूले चाहिँ जितेका थिए। हुन्छ, अनि लडाइँ जित्यो है, सबै कुरा भयो भने हामीले नि आत्मिकी लडाइँ चाहिँ यसरी नै हामीले लड्नुपर्ने हुन्छ। आज हामीले हेऱ्यौँ है एसाव र याकुबको है, अनि घटनालाई लिएर हेऱ्यौँ। अर्को भनेको राजा जुन भजन सङ्ग्रह 45 अध्यायमा छ, अनि अर्को चाहिँ हामीले मत्ती 25मा 10 कन्याको दृष्टान्तलाई हामीले हेऱ्यौँ, र अन्तमा हामीले के कुरालाई हेऱ्यौँ गिदोन अथवा इजरायलीहरूको लडाइँलाई पनि हामीले हेऱ्यौँ। अनि यी चारवटा कुराहरू चाहिँ मण्डलीको चाहिँ प्रारूप र प्रतिरूप थिए हामीले हेरिसकेका छौँ। अनि यसरी हाम्रो मण्डली भन्ने है विषय, मण्डलीको वचन चाहिँ हाम्रो यहीँ सकिँदछ है। आशा गर्दछु तपाईँले बुझ्नु भएको छ, अनि केही कुराहरू छ, कन्फ्युजनहरू छ, बुझ्नु भएको छैन भने तपाईँले सोध्न सक्नुहुन्छ। आजको वचनलाई म यहीँ राख्न चाहन्छु।